माथि बडे हेर्ने मान्छेलाई चाहिँ रिग्रेट हुँदै होला हैन सो माथि पुरै माथि बडे हेर्छ है मान्छेले तर के छ भन्दा चाहिँ थाहा नै छैन यहाँ कसैलाई पनि प्राय यहाँ बडे चाहिँ दुई जना राम्री राम्री आइराख्नु भएको छ हैन कन्सेल हुन्छ कहाँ देखाम भएको तपाईहरु रामपुर टिकटक मलाई पनि हाल्नुहुन्छ हाल्नुहुन्छ ल ओ रोक रोक न आइ जाने मलाई इग्नोर हानो इग्नोर हानिसक मलाई मलाई राम्री राम्रीले इग्नोर हानिसकेको छ हैन मैले तिनीहरूलाई पनि अब भेट्दै भने तिनीहरूलाई पनि मैले इग्नोर हान्नु पर्ने हुन्छ हैन यो केटा पनि छ त के त खत्रो रहेछ त लिनु वाले के हैन ठीक छ नि अब ठीक छ नि सो आजको ब्लगमा तपाईँहरूलाई स्वागत छ है नेक्स्ट चाहिँ नेक्स्ट ब्लग हो सो आज चाहिँ हाम्रो अननोन प्लान भएको छ है अहिले चाहिँ म साथीहरूसँग घुम्न जान आँटिरहेको छु है कहाँ जाँदैछु भन्दाखेरि चाहिँ चत्र जाने फिक्स भएको छ है सो हामी चाहिँ चारजना छौँ एउटा बाइक एउटा स्कुटी छ सो हामी जान आँटिरहेको छौँ है अब चाहिँ मैले फ्रेस हुनुपर्ने हुनुहुन्छ होइन फ्रेस छौँ ड्रेस लगाऊँ अनि तपाईँलाई म बाटोमा भेट्छु हाम्रो साथी भनेको चाहिँ उसले ढेडोले भने चाइनिज साथी म चाहिँ दाइसँग चढ्छु बिस्तारै जाम सँगै जाम है सँगै जाम है त्यही भएर सो हामी दाइ कुन ठाउँ भयो दाइ कालो बन्दर होइन है चाहिँ कालो बन्दर आइसकेको छौँ होइन सो म चाहिँ दाइसँग चलिसकेको छु यहाँ चाहिँ अर्को साथी चाहिँ अर्को साथसँग चलिसकेको छ त्यो अब के हुन्छ कस्तो हुन्छ साइकलमा लाग्यो आज हामीले चाहिँ यस्तो राम्री राम्री हेर्नुपर्ने हुन्छ यहाँ चाहिँ आएर होइन तर हामीलाई बाल छैन राम्री राम्री भए पनि होइन आजको दिन छ नि हेरेर राम्री जाँदैछ होइन राम्री राम्री हेरेर किन बुझ्नु होइन कहाँ बस्ने कहाँ जाने कहाँ जाने के गरेँ मलाई केही पनि थाहा छैन होइन तर आजको दिनचरीहरू भनेको कस्तो हुन्छ राम्री राम्रो हेरेर दिन बुझिरहेको छ ठिकै छ यहाँ आँखाले पनि
ए भगवान् यहाँ आँखा तपाईँले राम्रै मारिदिनु भएको रहेछ होइन सो यहाँबाट हेर्न सक्नुहुन्छ है यो कोसी हाम्रो कोसी राम्रो कोसी बाह्र क्षेत्र मेलामा कुरा गर्छु म घरदेखि हिँड्दै गएको छु तिमी के भन्छौ झुम्कादेखि म साइकलमा आएको छु झुम्कादेखि म साइकलमा चत्रासम्म हो कि होइन भन त सजिना हो कि होइन भन त हो कि होइन हो मैले भिडियो बनाएको छु प्रुफ द्याट एलएचएस सिकाउँछु आरएचएस प्रुफ द्याट मैले प्रुफ पनि गरिसकेँ भाइ कस्तो लागिरहेछ अबर गुड लागिरहेछ हो र सो यहाँ चाहिँ हाम्रो फोटो खिच्ने मान्छेहरू टर्ने हुनुहुन्छ होइन यहाँबाट हेर्न सक्नुहुन्छ पुल पछाडि बबाल बबाल मान्छेहरू आउनु भएको छ आज होइन आज के भएर आज फ्राइडे सो फ्राइडे भएर पनि होला होइन बबाल मान्छेहरू आउनु भएको छ भोलि सरी गर्नु छ बबाल मान्छेहरू भाइ अब्बर घुम्ने ठाउँ होइन सो हाम्रो कोसी भनेको चाहिँ यस्तै छ होइन हेर्न सक्नुहुन्छ चत्रा हाम्रो यात्रा चाहिँ यहीसम्म टुङ्गिन्छ होइन चत्रासम्म केही छैन हामी कहाँ जाने साथी भन्नु हजुर खै म त भर्खर नेपालमा नयाँ हो तिमी भन नेपालमा नयाँ हो अनि त्यसरी हेर्नु हुँदैन नि त केटीहरूले कसरी यसरी हेर्नु सो यहाँ चाहिँ टिकटक बनाउँदो रहेछ होइन हामीलाई बाल छैन बाल छैन ब्रदर कहाँबाट आउनुभएको तपाईँहरू सप्तरीबाट आउनुभएको ठिक छ ठिक छ म चाहिँ भ्लग बनाउँछु क्या भ्लग भ्लग के छ अनि ब्रदर सब्सक्राइब गरिदिनु सबले राज बिराजबाट आउनु भएको तपाईँहरू कतिखेर फर्किनुहुन्छ आज यतै बस्ने कि निस्किने हिजो कतिखेर आउनुभएको एक घन्टा भयो ठिक छ मेरो च्यानलको नाम मिलन मगराती छ मिलन मगराती सब्सक्राइब हाल्नु पऱ्यो है मिलन मगराती सजाउनु पर्छ सो मैले हल्का फल्का डटफट हालिसकेँ हामी त्यहाँनिर चाहिँ हामी चाहिँ अब यहाँबाट लाग्छौँ होला होइन के छ र अगाडिबाट राम्री राम्री आउँदैछन् तर हामी बोलाउँदैनौँ सो हामी चाहिँ यहाँ चाहिँ यहाँ खोला छ होइन खोला भन्दा पनि यहाँ कोसी हो है सो हामी चाहिँ यहाँ यस्तो तल जाँदैछौँ होइन सो यहाँ यो ठाउँ चाहिँ प्रायः कोही पनि आएको छैन होला क्या माथि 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 पुलमा मात्रै घुम्छ होइन केटाहरू सो यहाँ तल बबाल ठाउँ छ होइन यस्तो छ है सो यस्तो छ तर बबाल मजा लाग्छ क्या यहाँ अस्ति चाहिँ यो बाटो कसरी थाहा भयो थाहा छ मलाई यहाँ अस्ति पृथ्वी जस्तो यहाँ आएको थियो नि त तल गएको थियो नि त उहाँको भिडियो हेरेको थिएँ मैले यहाँबाट यस्तो देखिँदो रहेछ होइन कहाँसम्म कस्तो छ हेरौँ होइन सो यहाँबाट चाहिँ यस्तो देखिँदो रहेछ होइन बबाल बबाल देखिन्छ माथिबाट हेर्ने मान्छेलाई चाहिँ रिग्रेट हुँदै होला होइन सो माथि पुरै माथिबाट हेर्छ है मान्छेले तल के छ भनेर तल के छ भनेर चाहिँ थाहा थिएन क्या थाहा नै छैन क्या कसैलाई पनि प्रायः होइन हामी चाहिँ फर्केर आइसक्यौँ फाइनली गाइस हामी चाहिँ फर्किन लागेको हामीले चाहिँ चटपटेहरू चटपटे पानीपुरी होइन आलु निम्कीहरू खाइसकेको छौँ किनभने हामीले सस्तो ठाउँमा खाएको हामीले हामीसँग इनफ पैसा हामीसँग इनफ पैसा छ तर हामीले सस्तो ठाउँमा खाएको हो होइन किनभने यस्तो हो क्या हामी मिडल क्लास फ्यामिली हो तर हामीसँग इनफ पैसा छ पैसा भएर पनि हामीले ठेलामा खाएको ठेलामा राखेको सामानहरू पनि दामी हुन्छ क्या कम पैसामा धेरै आउँछ क्या त्यही भएर चाहिँ हामीले त्यो ठेलामा राखेको सामानहरू स्टलमा राखेको सामानहरू चाहिँ खानुपर्ने हुन्छ हामीले है यहाँबाट चाहिँ दुईजना राम्री राम्री आइरहनु भएको छ होइन केही छैन ठिक छ सन्चै हुनुहुन्छ कहाँदेखि आउनुभएको तपाईँहरू रामपुर ठिक छ नि त हामीले बोलिदिएको केही छैन अगाडि जाउँ लगाइदिउँ हामीले बोलिदिइहाल्यौँ टिकटकमा मलाई पनि हाल्नुहुन्छ
So guys, I'm going to go to the house. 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 I'm going to this too, keep on all the data on the Nina. Thanks for watching. Thanks for watching. Subscribe and box and please subscribe and dinola. Instagram, Facebook, follow on a channel in Javani. Follow on dinola. Or could be the Google and the person. My head is the Gonola. Keep watching. Chitty bedroom, eh? Chitty bedroom, eh?